अब आज हामी ट्रेड क्रेडिट, ब्याङ्क फाइनेन्स, अक्रुड एक्सपेन्सेस र कमर्सियल पेपरको फर्मुलाहरू, इन्ट्रेस्ट निकाल्ने, रेट होला, कस्ट होला, रुपिज होला, इन्ट्रेस्ट कस्ट, इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रुपिज, यिनीहरू निकाल्ने फर्मुलाहरू लिस्ट आउट गर्छौँ। अलिअलि हामीले इन्ट्रोडक्सन गऱ्यो हिजो, आज कति भइन्छ फर्मुलाहरू हेर्छौँ र नभएको भोलि गर्छौँ। अगाडि बढेँ म त। फर्स्टमा ट्रेड क्रेडिट लेख है तिमीले भने ट्रेड क्रेडिट के हो त ट्रेड क्रेडिट भनेको? यहाँ भएको कुरा म लेख्दै जान्छु है। तिमीहरूले चाहिँ यो पहिले प्रिन्ट भएको मात्र लेख्दा नै हुन्छ। ट्रेड क्रेडिट भनेको अकाउन्ट्स पेएबल, त्यसलाई चाहिँ के भन्नु पर्यो? क्रेडिटमा किनेको सामान, पर्चेज इन क्रेडिट पर्चेज, उधारमा किनेको सामान क्रेडिट पर्चेज हो। हिजो पनि मैले इक्जाम्पल दिएको थिएँ, तिमीले पसलमा 10 लाखको सामान चाहियो, त्यतिखेर तिमीले के गर्न सक्छौ? अर्को सोर्सबाट लिएर आउन सक्छौ या उधारमा किनेर लिएर आउन सक्छौ। तिमीले अर्को सोर्सबाट 10 लाख रुपियाँ खोज्यो, तिमीले आफैले 10 लाख रुपियाँ हाल्यो, तिमीले ब्याङ्कबाट 10 लाख रुपियाँ लोन लिएर आयो, तिमीले साथीभाइसँग 10 लाख रुपियाँ पैसा मागेर खर्च गर्यो, त्यो एउटा फन्डिङ सोर्स भयो। त्यसको साटो तिमीलाई उधारो बताउँछ र 10 लाख उधारो सामान ल्यायो भने त त्यो पनि त फन्डिङ हो नि होइन? तर त्यो टाइममा तिर्नु पर्यो। सर्ट टर्म भनेको कति दिन्छ उधारो? 1 महिना 2 महिनालाई देला। त्यही भएर यो सर्ट टर्म फाइनेन्सिङ भयो। त्यति बेलासम्मलाई चाहिँ के छ भने तिमीले बेचेर कतैबाट के गरेर मिलाउन सक्छौ, त्यो बेलासम्मको ब्याज पनि तिर्नु परेन। त्यही भएर यसलाई हामीले के छ भन्दाखेरि के भन्यौँ भन्दा सर्ट टर्म सोर्स अफ फाइनेन्सिङ भन्यो। यो एकदम स्ट्रङ सोर्स अफ फाइनेन्सिङ हो र यसलाई अर्को भाषामा हामीले स्पोन्टेनियस फाइनेन्सिङ पनि भन्छौँ। हामीलाई बेच्नु पर्यो भने, सेल्स बढाउने हो भने स्पोन्टेनियसली पनि उधारो पनि बढिहाल्छ, त्यो हुन्छ कुरा। त्यही भएर यसलाई स्पोन्टेनियस फाइनेन्सिङ पनि भन्छ। अब ट्रेड क्रेडिटमा हामीले हेर्ने भनेको क्रेडिट टर्म हो। क्रेडिट टर्ममा साह्रै होला भनेर मैले मेट्दिएँ। यस्तो खालको क्रेडिट टर्म दिन्छ तिमीलाई, यो तिमीले पहिला पनि देखे होला क्रेडिट टर्म। त्यसपछि सार्ने क्रेडिट टर्म, कालो कालो मात्र सार है, यहाँ मैले लेखेको सार्नु पर्दैन, तिमीलाई टाइम होस् भनेर लेखिदिएको क्रेडिट टर्म। यहाँ छ 3/10 नेट 40। यो भनेको चाहिँ 3 भनेको डिस्काउन्ट रेट, रेट 3% छ। यो चाहिँ 3 भनेको डिस्काउन्ट रेट हो। 10 भनेको डिस्काउन्ट पिरियड, यो चाहिँ 10 डेज छ। यो 40 भनेको चाहिँ क्रेडिट पिरियड। यो चाहिँ के छ भन्दाखेरि चाहिँ 40 दिन छ। तिमीले एउटा यो टर्ममा चाहिँ के छ भन्दा उधारोमा सामान किन्ने भन्यो भने, यो क्रेडिट टर्ममा उधारोमा सामान किन्ने भन्यो भने, यदि तिमीले 10 दिनभित्र उधारो तिर्यो भने 3% डिस्काउन्ट पाउँछौ। अदरवाइज 40 दिनभित्र तिमीले चाहिँ के गर्नुपर्छ? उधारो तिरिसक्नुपर्छ। यसले चाहिँ यो टर्ममा दिएको उधारो 40 दिनभित्र पैसा तिर्ने र के छ 10 दिनभित्र तिर्यो भने 3% डिस्काउन्ट पाउँछ। यसको सिम्पल कुरा यति हो। अब यसको चाहिँ के छ भन्दाखेरि हामीले हेर्ने भनेको यो 3% लिँदा ठिक कि नलिँदा ठिक। एउटा फर्मले 40 दिनमा, फर इक्जाम्पल मैले एउटा यस्तो फिगर बनाएँ, 0 छ, 10 दिन छ। आज किनेको उधारको सामान तिमीले 10 दिनमा तिर्ने हो भने 3%ले डिस्काउन्ट पाउँछ। यो डिस्काउन्ट चाहिँ के छ, लिने कि नलिने हामीले एनालिसिस गर्ने। यो 40 डेजसम्म तिर्न मिल्छ। अब यो छोड्दा ठिक कि लिँदा ठिक? हुन चाहिँ हामीले के छ 10 दिनमा तिर्यो भने 3%, अदरवाइज 30 दिन थपेर यसको ल्याग टाइम भनेको 30 डेज हुन्छ। दुईटालाई हेर्ने भने 30 डेज। यो 30 डेजमा
तिर्दाखेरि चाहिँ हामीले चाहिँ पछि तिर्दाखेरि चाहिँ 3% गुमाउँछौँ। 30 डेज अगाडि तिर्ने हो भने चाहिँ 3% डिस्काउन्ट हुन्छ भनी अब यसको एनुअलाइज के छ भने रिटर्न कति हुन्छ त त्यही कुरा हामीले यहाँ हेर्ने हो। त्यही कुरा हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि अब ब्याङ्कबाट लोन लिएर आएर 3% डिस्काउन्ट दिने कि 3% छोडिदिने भन्ने कुरा हामीले हेर्छौँ है। त्यो हो कुरा हेर्ने। अब यसरी हेर्दाखेरि हामीलाई यदि एक्चुअल दिएको छ भने फेरि के छ भने हामीले एक्चुअल डिस्काउन्ट पिरियड र क्रेडिट पिरियड युज गर्नुपर्छ। भनेको मतलब यो क्रेडिट टर्म छ तिम्रो, क्रेडिट टर्म के छ 3/10 नेट 40 छ हैन। त्यतिखेर फेरि के छ भने फर्म इज द फर्म इज पेइङ on 20th days and receiving discount। अब हुन त 10 दिनभित्र तिर्नुपर्ने हो डिस्काउन्ट लिन, तर के छ भने 20 दिनमा तिरेर फर्मले डिस्काउन्ट लिइरहेको छ भने यो 10 दिन चाहिँ इग्नोर हुन्छ। त्यसपछि 20 दिन एप्लिकेबल हुन्छ। 20 दिन चाहिँ के छ भन्दाखेरि उसको लागि के हो क्रेडिट पिरियड भयो, सरी डिस्काउन्ट पिरियड भयो नि त त्यो। त्यसको साटो फेरि के छ भने कहिलेकाहीँ फर्मले 60 डेजमा के गरेर हुन्छ क्रेडिट एक्चुअल क्रेडिट पिरियड चाहिँ के हुन्छ एक्चुअल क्रेडिट पिरियड 60 डेज हुन्छ। हुन त के छ भन्दा 40 दिन दिएको उसले, तर फर्मले युजुअली के छ 30 दिनमा सरी 60 दिनमा चाहिँ उधारो सामान पे गरिरहेछ भने त्यतिखेर क्रेडिट पिरियड उसको लागि के हुन्छ भने 60 डेज हुन्छ। यो हो कुरा। एक्चुअल दिएको छ भने एक्चुअललाई हामीले युज गर्नुपर्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। बुझ्छ है कुरा। यसको फर्मुलाहरू मैले लेख्न खोजिरहेको छु। अब यो फर्मुलाहरू लेख तिमीले, म पनि लेखिदिन्छु। 1 नम्बरको फर्मुला भनेको एनुअल पर्सेन्टेज कस्ट, एनुअल पर्सेन्टेज कस्ट, यसलाई एपिसी भन्छ। इज इक्वल टु एपिसी इज इक्वल टु डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट इन्टु यहाँ छ है यो सारे मैले तिमीलाई बुझेन भने यतापट्टि गर्दा नि हुन्छ। डिस्काउन्ट रेट इन्टु 365 डेज इन इयर भनेर भने हुन्छ। कहिले काहीँ 360 युज गर भने 360 युज गर्नुपर्छ है। क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड, यही कुरा हो। यो फर्मुला यतापट्टिको पार्ट भनेको हामीले इफेक्टिभ रेट निकालेको, यतापट्टिको पार्ट भनेको एनालाइज गरेको एनुअलाइज गरेको। यो इफेक्टिभ रेट निकालेको एनुअलाइज गरेको जस्तो यसमा हाम्रो यही कन्डिसनको हिसाब गर्ने हो भने के हुन्छ यतापट्टिको पार्ट 0.03 डिभाइडेड बाई 1 माइनस 0.03 हुन्छ। मानिलिउँ तिमीले 100 रुपियाँको सामान किनेको छौ भने 3% डिस्काउन्ट लिने भने 3 रुपियाँ हो। अब यो 3 रुपियाँ घटाइसकेपछि के हुन्छ त 97 हुन्छ नि। तिम्रो नेट पर्चेस त 97 हो नि, त्यसकै इम्प्याक्ट दियो। त्यसलाई नै 3 डिभाइडेड बाई 100 माइनस 3 गर्ने हो भने 3 डिभाइड बाई 97। यो हो कुरा। डिस्काउन्ट रेट त 3% नै हो, तर हाम्रो नेटमा होइन कि ग्रसमा हुन्छ क्या त्यो 3%। त्यो 3% घटाइदिएपछि नेटको इम्प्याक्ट दिन्छ यतापट्टिको पार्टले। उतापट्टिको पार्टले एनुअलाइज अघि मैले भनेको थिएँ 0 पिरियड 10 पिरियड 40 पिरियड। यो 40 माइनस 10 गर्ने हो भने 30 आउँछ। यही हो क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड भनेको। ठ्याक्कै यो 30 दिनको लागि हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि चाहिँ 3% छोडिरहेछौँ भन्ने एजम्सन हुन्छ। त्यसैलाई के छ नि 1 वर्षको लागि कति हुन्छ त त्यो हो। यो यतापट्टिको एनालाइज गरे 30 दिनको लागि यो आयो, यतापट्टिको चाहिँ के छ भने 1 वर्षको लागि कति हुन्छ भन्ने कुरा हो। बुझ्छ होला भन्ने मैले यो जुन गरेँ। अब फेरि मैले सबै मेटेँ, यही लेख्या हो। अर्को छ इफेक्टिभ एनुअल रेट। यो माथिको अर्थमेटिक बेसमा हो। अब तिमीले चाहिँ दोस्रो नम्बरमा इफेक्टिभ एनुअल रेट पनि निकाल्नु पर्ने हुन सक्छ। एनुअल रेट EAR। अब यसको फर्मुला
1 प्लस डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेटको पावर 365 डिभाइड बाई क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड माइनस 1 हुन्छ। यो माथिको पनि यसले यो पार्ट एनालाइज गरे हो भने यो पार्ट एनालाइज गरे हो, यो माथिको अर्थमेटिक बेसिसमा भयो, यो चाहिँ जोमेट्रिक बेसिसमा भयो। तिमीलाई इफेक्टिभ एनुअल रेट निकाल भन्यो भने यो फर्मुला लगा भन्यो, एनुअल पर्सेन्टेज कस्ट निकाल भन्यो भने यो फर्मुला लगा भन्यो, इन्ट्रेस्ट एनुअल इन्ट्रेस्ट कस्ट निकाल भन्यो भने जुन चाहिँ लगाए नि हुन्छ। तर हामीलाई जे सोध्यो पनि यही राख्दा पनि हुन्छ। इफेक्टिभ एनुअल रेट निकाल भन्यो भने नि माथिको राख्दा पनि केही फरक पर्दैन, यो पनि एनुअल रेटै हो, खालि के छ यो चाहिँ अर्थमेटिक बेसमा कम्पाउन्डिङ गरेको छ एनुअली, यो चाहिँ जोमेट्रिक बेसमा हामीले चाहिँ के छ अर्थमेटिक भनेको जेनरली के छ 1 महिनाको 1% हो भने 12 महिनाको 12% भन्ने बेसमा इन्टु 12 गरेर निकाल्यो। अब जोमेट्रिक भनेको चाहिँ 1 महिनाको 1% लगेर मैले ब्याज तिरेँ भने केही पछि त्यसले कमाउन थाल्छ नि त, त्यो कारणले त्यहाँबाट नि कम्पाउन्डिङ गर्नुपर्छ भन्ने हो। यो चाहिँ सिम्पल इन्ट्रेस्ट बेसमा, यो चाहिँ के छ भने जोमेट्रिक बेसमा चाहिँ कम्पाउन्डिङ गरेको, त्यति कुरा त्यति फरक हो। र हाम्रो 1 वर्षभन्दा मुनिको हिसाब सधैँ के हुन्छ भन्दाखेरि सिम्पल बेसिसमा 1% एक दिनको सरी 1 महिनाको हो भने 12% के छ भन्दाखेरि चाहिँ 1 वर्षको। ब्याङ्कले 12% ब्याज लगाउँछ भन्यो भने तिमीले चाहिँ के छ भने 1% तिर्ने हो महिनामा ब्याज, महिनामा ब्याज तिर्नुपर्छ नि। त्यो 1 वर्षभन्दा कमको हिसाब गर्दाखेरि जोमेट्रिक इफेक्ट हामीले दिइराख्नु पर्दैन। त्यो भएर के छ भन्दा सोधिहाल्यो भने इफेक्टिभ एनुअल रेट्स भनेर सोधिहाल्यो भने यो फर्मुला लगाए नि राम्रो, यो लगाउँदा नि बिग्रिँदैन। मैले चाहिँ यसमा पनि मार्क्स दिन्छु है, त्यसरी बुझ्नु पर्यो। 10 मिनट त भ्याइन्छ भ्याइँदैन, मैले यो सबै मेटेँ है। अब अर्को फर्मुला छ, यो तिमीहरूको इक्जाममा त सोधेको छैन यो फर्मुलाहरू युज गर्न है। 3 नम्बरमा यो डेली पेएबल और क्रेडिट पर्चेस, पेएबल डेली पेएबल और क्रेडिट पर्चेस। क्रेडिट पर्चेस भनेको नि डेली क्रेडिट पर्चेस है। खालि के छ एनुअल क्रेडिट पर्चेस दिएको हुन्छ तिमीलाई, कहिलेकाहीँ डेली निकाल्नु पर्ने हुन सक्छ। एनुअल पर्चेस त्यहाँ टोटल पर्चेसको फिगर हुन्छ, क्रेडिट पर्चेस तिम्रो टोटल पर्चेसको फिगरलाई लिएर राख्ने हो, डिभाइड बाई 365 गर्यो भने एक दिनको आएको। सिम्पलै छ यो, कहिलेकाहीँ त्यो छ बुकमा छ यो हिसाब है, त्यही भएर मैले राखिदिएको। अब 4 मा ओके एभरेज अकाउन्ट्स पेएबल। तिमीलाई अकाउन्ट्स पेएबल मात्र भनेर सोध्यो नि त्यही नै हो है। इज इक्वल टु तिम्रो चाहिँ एक्चुअल क्रेडिट पिरियड, तिमीले कति दिन उधार राख्छौ पिरियड इन्टु डेली क्रेडिट पर्चेस। मानिलिउँ तिमीले के छ भने आज किनेको 0 पिरियडमा किनेको 10 दिनमा गएर तिर्छौ र दिनदिनै किन्छौ, 1 लाखको दिनदिनै किन्छौ भने अब 10 दिनसम्म त 10 लाख भए हुन्छ नि त। अब 11औं दिनमा चाहिँ 0 पिरियडको तिर्छौ, 11 दिनको किन्छौ, 10 लाख चाहिँ बसिरहन्छ। यसले भने यो हो कि एक्चुअल क्रेडिट पिरियड तिम्रो 10 दिन हो, तिमीले दिनमा 1 लाखको किन्छौ भने 10 लाख रुपियाँ तिम्रो त्यहाँ उधार बसिरह हुन्छ, यो भने हो यसले। एक्चुअल क्रेडिट पिरियड के छ भन्दाखेरि चाहिँ 10 दिन छ, तिमीले चाहिँ के छ भन्दाखेरि एक दिनमा 1 लाख किन्छौ भने 10 लाख रुपियाँ तिम्रो देखिन्छ। यसको एजम्सन के हो 0 पिरियडको 10 दिनमा सम्म तिमीले होल्ड गर्न पायो, 11औं दिनमा त 0 पिरियडको लर तिर्नु पर्यो नि। 1 दिनको 1 पिरियडको चाहिँ के छ भन्दा 11औं दिनमा तिर्नु पर्यो, अनि 2 को चाहिँ फेरि 12औं दिनमा तिर्नु पर्यो। उधार पनि लिएर आइरहेको हुन्छ, यहाँ 1 प्लस हुन्छ यहाँ माइनस हुन्छ, उधार किन्छौ उधार तिर्छौ, 10 लाख रुपियाँ चाहिँ बसिरहन्छ। त्यो हो क्या यसो कुरा। ल मैले यो सबै फेरि इरेज गरिदिएँ, ठिक छ यसरी हो है। ट्रेड क्रेडिटको यति हो फर्मुला, तिमीलाई एकदम चाहिने यो मात्र इक्जामको लागि। तिमीलाई इफेक्टिभ एनुअल रेट भनेर सोधेर यो फर्मुला लगायो भने मिस्टेक हुँदैन, बुकमा छ यसको क्वेसनहरू चाहिँ, त्यो भएर मैले राखेँ। ठिक छ है, अगाडि बढ्यौँ। अब अकुरेन्स
अकुरल्स भनेको चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। लेख अकुरल्स भने आउटस्ट्यान्डिङ एक्सपेन्सेस आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको आउटस्ट्यान्डिङ रेन्ट र मोस्टली के छ भन्दाखेरि आउटस्ट्यान्डिङ लेबर हो। हामीले यसको चाहिँ के छ भन्दा लेबरकोले चाहिँ केही इम्प्याक्ट गर्छ, किनभने लेबरमा हामीले 15 दिनमा फलोइङ मन्थको तिर्ने भनेर भनेको छ भने यसले के छ भन्दाखेरि राम्रो काम दिन्छ कि लेबरको चाहिँ के हुन्छ भन्दाखेरि जेनरली हप्तामै हुन्छ। लेबरको चाँडै पैसा चाहिन्छ कि उनीहरूलाई सेभिङ गर्ने बानी पनि हुँदैन, म्यानेज पनि गर्दैनन्। 7 दिनमा दिने ल मानिलिउँ या 1 विकमा भनेर भनेको छ भने यो विकको चाहिँ यो के छ भने यो विकमा गएर दिने, यो विकको चाहिँ यो विकमा गएर दिने गऱ्यो भने यहाँ केही पैसा बस्छ, उसलाई तिर्नुपर्ने आउटस्ट्यान्डिङ त्यो हुन्छ क्या। यसको फर्मुला एउटा मात्र छ, एभरेज एक्युरल्स निकाल। एक्युरल्स है, एक्युरल्स मैले एक्युरल भन्छु RUALS। पेरियडिक पेरोल अमाउन्ट त्यही लेबरको कुरा हो, डिभाइड बाई 2 एभरेज निकाले हो कि हामीले। त्यो हप्तामा या दिनको हिसाब गरौँ न, 0बाट 7 दिनसम्मको। सुरुको बिगिनिङ हुने बेला 0 हुन्छ, 1 डेमा गएर 1 लाख होला ल मानिलिउँ, तिमीले तिर्नुपर्ने पेरोल 2मा 2 लाख होला, हुँदै यहाँ 7 लाख हुन्छ। फेरि के हुन्छ, 7को फेरि 0 बनाइहाल्नु पऱ्यो, त्यतिखेर त तिर्दिहाल्नु पऱ्यो। यहाँ म्याक्सिमम चाहिँ 7 हुन्छ, मिनिमम चाहिँ 0 हुन्छ। यो सबैलाई जोडेर डिभाइड बाई 7 गऱ्यो भने एउटै हुन्छ, एभरेज निकाले हो क्या यो। त्यही भएर के छ, म्याक्सिमम प्लस मिनिमम डिभाइड बाई 2 गरिदियो। त्यही भएर पेरियडिक पेरोल्स कति हुन्छ त एक हप्ताको, त्यो हिसाब गर्छ, डिभाइड बाई 2 गर्छ, बढ्दै जान्छ अनि घट्छ, 0मा आउँछ। यो यसको हुन्छ नि, यसले अलिअलि अकुरल्स राख्छ। कति राख्ने त एकुरल्स, 0 राख्ने कि 1 राख्ने कि 7 राख्ने, कन्फ्युज भयो नि, त्यतिखेर एभरेज राख्ने। त्यो त्यही एभरेज इन्भेन्ट्री निकाले जस्तै। यो बुकमा एउटा 2टा हिसाब छ, त्यो गयो भने इक्जाममा खासै आएन यो पनि। अब कमर्सियल पेपर 5 मिनटमा त मागेको छैन, लोनको अलि लामो छ, भोलि डिस्कस गरौँला। कमर्सियल पेपर गरेर छोडौँ है। कमर्सियल पेपर भनेको लेस देन 1 इयरको कमर्सियल हाउसेसहरू अरू के छ भन्दाखेरि कर्पोरेसनले जारी गर्ने नोट्सहरू। नोट्स भने नि बोन्ड नै हो, तर के छ भन्दाखेरि अर बोन्ड जसको चाहिँ के छ भने म्याचुरिटी पिरियड लेस देन 1 इयर छ, यस्तो बुझ्नु पर्यो है। कमर्सियल पेपर भनेको यो पब्लिकमा इस्यु गर्दाखेरि समय लाग्छ कि नेपालमा पब्लिकबाट पैसा उठाउनलाई एकदम टाइम लाग्छ, 3 महिना लाग्छ एटलिस्ट पनि। किन उनीहरूले चाहिँ त्यो पैसा ल्याएर कहाँ खर्च गर्ने भने एउटा प्रस्पेक्टस बनाउनुपर्छ, इस्यु म्यानेजर हायर गर्नुपर्छ, अनि सेबन जानुपर्छ, सेबनले फाइल रिभ्यू गर्छ, अनि ठिक छ भनेर एप्रुभ गरेपछि बल्ल के छ भन्दाखेरि चाहिँ इस्यु ओपन क्लोज गर्नुपर्छ। त्योभन्दा ब्याङ्कतिर दौडिँदा उनीखेर हुन्छ। 1 वर्षभन्दा कमको लागि इस्यु गर्नलाई यो कामै छैन, कमसेकम अब 5 वर्ष 10 वर्षलाई भयो हो होइन। त्यसरी चाहिँ बजारमा बोन्ड जारी गर्ने, अदरवाइज बोन्ड जारी गर्न 1 वर्षभन्दा कमको लागि किन त्यत्रो दुःख गरेर इस्यु कस्ट पनि लाग्ने हो। त्यो धेरैले गर्दैन, तर युएसमा चाहिँ एकदमै रिपुटेड कम्पनीहरूले कमर्सियल पेपर जारी गर्न सक्छन्, त्यो कुरा हो। त्यो पनि एउटा सोर्स अफ फाइनान्स हो। आफूले जारी गर्दाको फाइदा चाहिँ अलिकति ब्याज सस्तो हुन्छ ब्याङ्कसँग गएपछि भन्दा। पब्लिकमा चाहिँ ब्याङ्कले फिक्स डिपोजिटमा दिने भन्दा अलिकति पर्सेन्ट बढाएर दिने बित्तिकै पब्लिकले यता लगानी गरिहाल्छ, एफडीमा गर्नु र यसमा गर्नु एउटै कुरा हो, त्यो हुन्छ कि। त्यही भएर ब्याङ्कले त अलिकति बढी नै चार्ज गर्छ नि। नेपालमा पनि 5% स्पेयर राखेको छ, एफडीमा उसले चाहिँ 7% दिएको छ भने 12% लगाउँछ। आफूले जारी गर्न सक्यो भने त 8%मा जारी गरे पनि भयो होइन, 8% या 9%मा जारी गर्ने पब्लिकले किन्न सक्छन्, के कुरा हो कि। त्यसरी कमर्सियल पेपर पनि एउटा सोर्स अफ फन्डिङ हो। अब कमर्सियल पेपरमा हामीले फर्स्टमा इन्ट्रेस्ट अमाउन्ट निकाल्नुपर्छ। अब इन्ट्रेस्ट अमाउन्ट भनेको सिम्पल इन्ट्रेस्ट रेटको बेसमा है। इन्ट्रेस्ट अमाउन्ट इज इक्वल टु प्रिन्सिपल इन्टु रेट इन्टु टाइम। यो यसमा टाइममा
T divided by 360 पनि गर्नुपर्ने हुनसक्छ 60 65 किन डेजमा छ भने त्यसलाई इयरमा लानुपर्छ त्यो हो कुरा त्यसपछि अर्को छ यो गरिरहेको कुरा टोटल कस्ट अफ फन्ड यहाँ इस्यु गर्न इस्यु म्यानेजर चाहिने भएको कारणले इस्यु कस्ट पनि लाग्छ कि त्यही भएर टोटल कस्ट अफ फन्ड इज इक्वल टु इन्ट्रेस्ट कस्ट माथि निकालेको प्लस इस्यु कस्ट इन्ट्रेस्ट प्लस इस्यु कस्ट यो दुईटा चाहिँ के छ भन्दाखेरि टोटल कस्ट अफ फन्ड लाग्छ हामीले हेर्दाखेरि त्यसलाई हेर्नुपर्छ अब के छ भन्दा टोटल कस्ट अफ फन्डमा इस्यु कस्ट पनि छ भने त्यसको इम्प्याक्ट पनि धेरै एनुअल रेट निकाल्नुपर्छ अब एनुअल रेट निकाल्ने हो भने टोटल कस्ट अफ फन्ड डिभाइड बाई प्रिन्सिपल जेनरली रेट भनेको के हो त इन्ट्रेस्ट डिभाइड बाई प्रिन्सिपल हो नि होइन 3 नम्बरमा एनुअल रेट इज इक्वल टु टोटल कस्ट अफ फन्ड divided by principal. यो प्रिन्सिपल अमाउन्ट र एक्चुअल फन्ड युज पनि हुनसक्छ कहिलेकाहीँ यो यसरी चाहिँ के छ भन्दाखेरि हामीले यो 3टा गर्ने हो अब टाइम सिद्धिन लाग्यो मैले स्टप गरिदिएँ है